नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणमा उच्च वृद्धि। आज 6700 संक्रमित। नेता मन्त्रीदेखि कर्मचारीसम्म आइसोलेसनमा। नियन्त्रणमा असफल। खोप अभियान अव्यवस्थित। सरकार बनेको 4 वर्षपछि प्रदेश 2ले नाम र स्थायी राजधानीको टुङ्गो लगायो। जनकपुर राजधानी, प्रदेशको नाम मधेसमा 2/3 बहुमत। एमाले विपक्षमा। पशुपति धर्मशाला बतास समूहलाई दिने सम्झौता नियम विपरीत भएको छानबिन समितिको ठहर। कर्मचारीको मिलेमतोमा ठेक्का दिइएको निष्कर्ष रद्द गर्न सिफारिस। स्थानीय तहको निर्वाचन अड्यौलमा परेका बेला सत्ता गठबन्धन छलफलमा। भोलि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहमति खोज्न देउवा प्रचण्डबीच छलफल। अर्थतन्त्रका सबै सूचक खस्किएका बेला कोरोनाले थप कमजोर बनाउँदै निकट भविष्यमा नै मुलुक थला पर्ने जोखिम। 6 महिनामा जम्मा 13% पुँजीगत खर्च। उत्तर कोरियाद्वारा आज बिहान फेरि अर्को ब्यालिस्टिक मिसाइल परीक्षण। जापान र दक्षिण कोरियाका सैनिक अधिकारीद्वारा क्षेप्यास्त्र परीक्षणको पुष्टि। र प्रधानमन्त्री कप T20 क्रिकेटमा नेपाल पुलिसको अपराजित यात्रा जारी। आज भएको खेलमा प्रदेश 1 6 विकेटले पराजित। अब समाचार विस्तारमा। सोमबार 6734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये उपत्यकामा मात्रै करिब 4000 संक्रमित भेटिएका छन्। देशभरका प्रयोगशालाबाट गरिएको 17465 वटा नमुना परीक्षणमा 38% कोरोना संक्रमण पुष्टि भएको छ। करिब एक साता अगाडिसम्म 3% को हाराहारीमा मात्रै कोरोना संक्रमित भेटिने गरेकोमा अहिले संक्रमण दर निकै तीव्र गतिमा बढ्दै गएको छ। भेटिएका संक्रमित मध्ये सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा भेटिने गरेका छन्। बढी जनघनत्व भएको काठमाडौँ उपत्यकामा सोमबार मात्रै 3939 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमण अझै बढ्न सक्ने विज्ञहरू बताउँछन्। त्यस्तै कोरोना संक्रमणका कारण विगत 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। कोरोना संक्रमण पश्चात 547 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या बढेर 30,877 पुगेको छ, जसमा 29,705 जना होम आइसोलेसन र 1,172 संस्थागत आइसोलेसनमा छन्, जसमध्ये आइसियुमा 139 जना, भेन्टिलेटरमा 26 जना संक्रमित उपचाररत छन्। जुन सरकार आए पनि राम्रोसँग काम गर्न नसक्ने प्रवृत्ति छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले कोरोना नियन्त्रण गर्न सकेन भनेर चौतर्फी आलोचना भयो। विगतको अनुभव लिन पाएको शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि कोरोना नियन्त्रण गर्नुको साटो लापरवाही मात्रै गरिरह्यो। दलहरूले पनि कोरोनाको जोखिमलाई बेवास्ता गर्दै स्वास्थ्य मापदण्डको पालनै नगरी महाधिवेशन गरे। एक रिपोर्ट। भारतमा कोरोनाको ओमिक्रोन भेरिएन्ट नेपालमा भने सतर्कता अपनाइएन। बरु राजनीतिक दलहरू लाखौं जनता सार्वजनिक स्थलमा उतारेर महाधिवेशन गर्नतिर लागे। नेकपा एमाले चितवनमा मङ्सिर 11 गतेदेखि महाधिवेशन गर्दा 5 लाख कार्यकर्ता उतार्ने लक्ष्य लियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले मङ्सिरको तेस्रो हप्ता महाधिवेशन गर्दा पनि हजारौं कार्यकर्ता काठमाडौँमा भेला भए। नेपाली कांग्रेसले कार्यकर्ता उतार्ने लक्ष्य नलिए पनि मङ्सिर अन्तिम साता काठमाडौँमा महाधिवेशन गर्दा हजारौंको उपस्थिति भयो। नेकपा माओवादी केन्द्रले पुसको दोस्रो हप्ता काठमाडौँमा महाधिवेशन गर्दा पनि हजारौंको सहभागिता रह्यो। दलको कार्यक्रम गर्नु नै गल्ती नहोला, तर कुनै पनि दलले महाधिवेशनमा कोरोनाको जोखिमबाट बच्न पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्डको धज्जी उडाए। त्यसको नतिजा अहिले देखिरहेको छ। उनले त देशभरिबाट यहाँ जम्मा गरे, यिनीहरू सबै आफ्नो ठाउँमा गए। अब त्यो देशभरि फैल तपाईँ आज पनि पत्र पत्रिकाहरू हेर्नुहोस्, हरेक जिल्लामा हरेक डिस्ट्रिक्टमा कति चाहिँ सङ्क्रमण फैलिएको छ। अब यिनलाई लाग्यो मतलब सबै लागेको छैन त्यहाँ। त्यो यस्तो भेला नगर भने हामीले कराएका छौँ। नगर बाबा नगर तिमीहरू भन्दाखेरि गरे। मैले पनि तिमीहरूको प्रतिष्ठाको लागि जनताको ज्यानमा खेलबाड नगर न। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा
पुगिसकेको छ र हरेक दिन झन्डै 7,000 संक्रमित फेला पर्न थालेका छन्। अझ रोचक त के छ भने तेस्रो लहरमा दलका नेता, मन्त्री र सांसद संक्रमित भएका छन्। यसबाट बुझ्न सकिन्छ कि जनतालाई सचेत गराउनु पर्ने जिम्मेवार व्यक्तिहरू नै कोरोना फैलाउन भूमिका खेलिरहेका छन्। उनीहरूले स्वास्थ्य मापदण्ड पालना नगरेकै कारण संक्रमित भएको बुझ्न सकिन्छ। 5 दलीय समन्वय समितिको बैठक पुस 22 मा सहभागी माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण भएपछि प्रधानमन्त्री शेरबहादुर देउबा एक साता आइसोलेसनमा बसे। PCR परीक्षणको रिपोर्ट नेगेटिभ आए पनि देउबा अझै जरुर भेटघाट तथा बैठकहरूमा मात्र सहभागी हुने गरेका छन्। तर पनि जनतालाई कोरोना महामारीबाट बचाउन गम्भीर भएको देखिँदैन। बरु सरकार नै आइसोलेट भएर बसेको जस्तो देखिन्छ। यति बेला मन्त्री र कर्मचारीहरू नै धमाधम संक्रमणको शिकार हुन थालेका छन्। कोरोना विरुद्धको बुस्टर डोज बल्ल सोमबारबाट दिन सुरु गरियो, जुन निकै ढिला हो। भारतसँगको सीमा नाकाबाट हुने आवत जावतलाई अझै कडाई गरिएको छैन। बरु एकपछि अर्को गर्दै विभिन्न क्षेत्रको गतिविधिमा प्रतिबन्ध लगाउन मात्रै सरकार केन्द्रित भएको देखिन्छ। सरकारले बनाएको कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र CCMC को भूमिका पनि खासै प्रभावकारी देखिएको छैन। कोरोना संक्रमणको ग्राफ निकै अत्यास लाग्ने गरी बढिरहेको छ। कोरोना संक्रमण बढेसँगै भिडभाड जन्य क्रियाकलापमा रोक लगाइएको छ। तर कोरोना भाइरससँग जोगिनका लागि खोप केन्द्रमा खोप लगाउन गएकाहरूले नै घर घरमै कोरोना संक्रमण फैल्याउने जोखिम बढेको छ। यस विषयमा सम्बन्धित निकाय भने गम्भीर बन्न सकेको छैन। एक रिपोर्ट। पछिल्लो एक साता यता कोरोना संक्रमण निकै बढेको छ। यसैगरी दैनिक संक्रमणको संख्या हेर्ने हो भने अबको एक साताभित्र कोरोना संक्रमणको अवस्था भयावह रूप लिन सक्ने निश्चित छ। अझै सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ उपत्यका त झन् हटस्पट नै बनिसकेको छ। कोरोना संक्रमण बढेसँगै 25 जना भन्दा धेरै भेला नहुन भनेर सरकारबाट आदेश समेत जारी भएको छ। तर खोप केन्द्रको अवस्था हेर्ने हो भने कोरोना संक्रमण बढाउनका लागि सरकार स्वयं जिम्मेवार देखिएको छ। खोप केन्द्रमा असीमित मानिसको भिडभाड छ। खोप लगाउन नपाउने हो कि भनेर मानिस तछाड मछाडमा व्यस्त छन्। यही भिडबाट आफू संक्रमित भइन्छ कि भन्ने डर पनि नागरिकमा छ। तर अर्कोतिर घण्टौसम्म लाइन बस्दा समेत खोप नपाइनेको हो कि भन्ने डर पनि नागरिकमा छ। व्यवस्थापनकै कमजोरी हो। किन भन्दाखेरि अब हजुरको अब सबैले अब अहिले भ्याक्सिन लगाउनेलाई नै आउनु भएको हो होइन। जोखिम त छ म्याडम होइन। अब जोखिम हुँदा हुँदा पनि अब यहाँ हेर्नु न, अब हेरिरहनु भएको छ है। अलिकति व्यवस्थित भएको त्यही अनुसारको हुन्थ्यो क्या। अब त्यो त एउटा मापदण्ड हो, त्यसमा सचेत हौँ, यसो गरौँ भन्ने सरकारको आफ्नो पार्ट भयो होइन। बट कतिपय कुराहरू त इमर्जेन्सी लिनुपर्ने हुन्छ। बुस्टर डोज छ होइन, सबैलाई लाउनु पर्छ र यस्तोमा बस्दाखेरि चाहिँ हामी आफै चाहिँ सचेत भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यसै त अस्तव्यस्त खोप केन्द्रहरू, त्यसमाथि सोमबारबाट जोखिम समूहमा रहेकाहरूका लागि सरकारले खोप केन्द्रको तेस्रो मात्रा दिन सुरु गरेको छ। यी सबै व्यक्तिका लागि फरक खोप केन्द्र नभई खोप केन्द्र एउटै भएको हुँदा अझै भिड बढेको हो। यस्तो भिड व्यवस्थापन गर्न नसक्ने हो भने कोरोना संक्रमण फैलिने माध्यम नै खोप केन्द्र हुने चिकित्सकको भनाइ छ। थप व्यवस्थित गर्नुपर्ने हुन्छ। विभिन्न ठाउँहरूमा चाहिँ खोप केन्द्रहरूलाई विस्तार गर्नुपर्ने मैले देख्दछु र ती ठाउँहरूमा पनि व्यवस्थित तरिकाले चाहिँ सबैको यो दूरी कायम गर्दै हामीले लगायो भने चाहिँ बल्ल अनि हामीले चाहिँ सुरक्षित भयौँ अथवा आगामी दिन सुरक्षित हुन्छ भन्ने हो। होइन भने त यो एउटा हटस्पट कोरोनाको चाहिँ बन्न बेर लाग्दैन। यो हाम्रो पहिलाको विगतको अनुभव पनि छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कोरोना संक्रमण बढ्दै जाँदा चिन्तित देखिएको छ। तर कोरोना संक्रमण फैलिन नदिनका लागि अविलम्ब अपनाउनु पर्ने सावधानीको विषयमा भने जहिले पनि पर्ख र हेरको अवस्थामा देखिने गरेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्ला दिनमा जनशक्तिकै अभावका कारण खोप केन्द्र विस्तार गर्न नसकिएको जानकारी दिए। खोप प्रशस्त मात्रामा आइरहे तापनि जनशक्तिकै अभावका कारण खोप केन्द्र व्यवस्थित गर्न नसकिएको अधिकारीको स्वीकारोक्ति छ। अब त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरू पनि संक्रमित हुँदै जाँदाखेरि संक्रमितले नै फेरि त्यसरी सेवा दिने हुँदा अझ धेरै व्यक्तिहरूलाई संक्रमण हुने अवस्था सिर्जना हुन सक्ने हुन्छ। हामीले सबै केन्द्रहरूमा जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्ने गरी
खोप लगाउने व्यवस्था गर्न लगाएका छौँ र त्यसै अनुसार कहीँ भिडभाड छ जनस्वास्थ्यका मापदण्ड उपलब्ध गराउने अथवा त्यसरी पालना गर्न चुनौती भइरहेको अवस्था छ भने थप खोप केन्द्र नजिकमा व्यवस्थापन गर्न पनि भनेका छौँ। सरकारको लक्ष्य अनुसार लक्षित जनसङ्ख्यालाई चैत मसान्तसम्म दुवै डोज खोप दिने हो। तर मन्त्रालयको तथ्याङ्कलाई हेर्ने हो भने लक्षित जनसङ्ख्याको 61.3%ले खोपको पूर्ण मात्रा लगाएका छन्। खोपको पहिलो डोज मात्र लगाउनेको संख्या 79.8% मात्र रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारीसँग जुझ्नका लागि आवश्यक सबै तयारी गर्न निर्देशन दिएका छन्। सोमबार बालुवाटारमा बसेको विपद न्यूनीकरण राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री देउवाले नाकाका सबै क्षेत्रमा होल्डिङ सेन्टर र कोरोना परीक्षणका साथै महामारीसँग जुझ्नका लागि आवश्यक सबै तयारी गर्न निर्देशन दिएका हुन्। होल्डिङ सेन्टर र आइसोलेसनका लागि ठाउँ अभाव भए खाली रहेका विद्यालयको समेत प्रयोग गर्नुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री देउवाले हर हालतमा जनताको ज्यान जोगाउनका लागि सरकारले कुनै कमी हुन नदिने स्पष्ट पारेका छन्। सबै भिडभाड हुने कार्यक्रमहरू रोक्ने र राजनैतिक दलहरूले पनि सचेतनामूलक अभियान सञ्चालन गर्नुपर्नेमा उनले जोड दिएका छन्। पश्चिमसम्म सबै ठाउँमा चाहिँ यो छिटो छिटो यो धेरै भन्ने भइसकेपछि चाहिँ डर लाग्दो चाहिँ मैले त्यसैले चाहिँ सबै ठाउँमा चाहिँ यसको वैदेशिक वैदेशिक क्षेत्रै गोर्खामा पाउनु परेको अब चाहिँ यो स्कुलहरूमा जहाँ जहाँ ठाउँ छ जहाँ जहाँ छ त्यहाँ राखेर भए पनि जनता ज्यान बचाउन लगाए। बैठकमा विपक्षी दल नेकपा एमालेका उपनेता सुभाष नेमुवाङले कोरोना परीक्षणको दायरा बढाउन सुझाव दिए। स्वास्थ्य उपचारमा देखिने समस्यालाई समयमा नै समाधान गर्न पनि उनले ध्यानाकर्षण गराएका छन्। स्वास्थ्य कर्मीहरूको सुरक्षा स्वास्थ्यलाई लिएर पनि व्यापक चिन्ता छ। यहाँ कुराहरू आएका छन्, त्यो भएका कुराहरू त धन्यवादकै कुरा हो। सम्माननीय प्रधानमन्त्रीज्यू, ती स्वास्थ्य कर्मीहरूको सुरक्षालाई ध्यानमा राखेर उनीहरूलाई आइसोलेसनमा राखेर डेडिकेटेड एउटा हस्पिटलमा उनीहरूको तुरुन्त उपचार गरेर उनीहरूलाई फेरि पनि आफ्नो काममा फर्काउनको लागि आवश्यक कार्य होस् भन्ने म आग्रह गर्न चाहन्छु। बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीहरूले भर्चुअल रूपमा प्रदेशमा कोरोनाको अवस्थाबारे जानकारी गराएका थिए। स्वास्थ्य मन्त्रालयले आगामी 10 दिनसम्म कोरोना महामारी बढ्दै जाने र त्यसपछि घट्ने अनुमान गरेको छ। बैठकमा विपक्षी दलका नेता, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, सरकारवाला निकायका पदाधिकारी लगायतको सहभागिता रहेको थियो। देशकै प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारका कोठा कोठामा कोरोना संक्रमितहरू भेटिन्छन्। यसरी हेर्दा सिंहदरबारभित्रका सबै कर्मचारी कन्ट्र्याक्ट ट्रेसिङमा पर्छन्। तर अझै कतिपय मन्त्रीका पिए र कर्मचारी कोरोना परीक्षण समेत नगराई नियमित कार्यालयमा आइरहेका छन्। एक रिपोर्ट। सेवा लिनका निमित्त आफ्ना कुराहरू आफ्ना मन्त्रीलाई, आफ्ना सांसदहरूलाई सुनाउनका निमित्त सिंहदरबार प्रवेश गर्नेहरूको भिडभाड देखिन्थ्यो यी झ्यालहरूमा। तर हिजो आज यी झ्यालहरू सुनसान देखिन्छन्। विशेष गरेर आम सर्वसाधारणहरूसँगै सिंहदरबारका यी र यस्तै गेटहरूबाट कोरोना भित्र प्रवेश गर्छ कि भन्ने सन्तासले नेपाल सरकारले सम्पूर्ण अस्थायी पासहरू र झ्यालबाट दिने पासहरू रद्द गरेसँगै आम सेवाग्राहीलाई भित्र प्रवेश गर्न असम्भव जस्तै भएको थियो। तर अनौठो के रह्यो भने आम सर्वसाधारणबाट भित्र कोरोना प्रवेश गर्छ कि भन्ने त्रासले विभिन्न पासहरू रद्द गरिएको सिंहदरबारका कोठा कोठामा कोरोना संक्रमितहरू भेटिन्छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आज पशुपति धर्मशाला कुन विधि र प्रक्रियाबाट भाडामा दिइयो भन्ने विषयमा तयार पारिएको एउटा प्रतिवेदन मन्त्रीलाई पेश गर्ने कार्यक्रम थियो। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेसहित यहाँका झन्डै 1 दर्जन कर्मचारीमा कोरोना पोजिटिभ देखिएका कारणले उक्त प्रतिवेदन मन्त्रीलाई
हस्तान्तरण गर्न सकिएन र मन्त्रालयका सचिवलाई हस्तान्तरण गरियो। मान्य मन्ज्यूलाई पनि कोभिड सङ्क्रमण देखा परेको छ, त्यसैले मन्ज्यू पनि आज मन्त्रालय उपस्थित हुन सक्नु भएन। अन्य कर्मचारीहरू जसलाई सङ्क्रमण देखिएको छ उहाँहरूले प्रिकसन लिनुभएको छ, घरमा बस्नु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज विशेष कार्यक्रम राखेर आफ्ना 100 दिनका उपलब्धिहरू सार्वजनिक गर्ने कार्यक्रम थियो। पूर्व तयारी त्यस्तो थियो, जसरी शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आफ्ना 100 दिनका उपलब्धिहरू सार्वजनिक गरिन्, त्यसै गरी पत्रकार सम्मेलन गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पनि त्यस्तै कार्यक्रम आयोजना गर्ने पूर्व निर्धारित कार्यतालिका थियो। तर यो मन्त्रालयका 4 जना कर्मचारीहरूमा कोरोना पोजिटिभ देखिएपछि र केही कर्मचारीहरूमा कोरोनाका सङ्केतहरू लक्षणहरू देखा परेपछि उक्त कार्यक्रम स्थगित गरिएको छ। 25 जना भने पनि भेला हुँदाखेरि त एउटा उ त हुने भयो, त्यसमा पनि कम्युनिकेट त हुने भयो, अनि त्यसले गर्दाखेरि अलिकति फेरि सङ्क्रमण बढी बढ्ला भनेर त्यो सेन्सिटिभ पक्षलाई ख्याल गरेर चाहिँ अहिले रोकिएको अवस्था हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा मन्त्री देवेन्द्र पौडेल सहित केही कर्मचारीहरू कोरोना पोजिटिभ छन्। मन्त्री पौडेलको रोचक तथ्य के छ भने जुन दिन उनमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठकमा सहभागी हुन जाँदै गर्दा आरडिटी परीक्षण गरियो र परीक्षण पश्चात उनमा कोरोना पोजिटिभ देखा पर्यो। सोही दिन बिहान शिक्षा मन्त्रालयमा एउटा बैठक राखिएको थियो र उक्त बैठकमा विभिन्न मेडिकल कलेजका सञ्चालकहरू, विशेष गरेर केएमसी नोबल कलेजका सञ्चालकहरू अनि विद्यार्थी र अभिभावकहरू सहितको एउटा सरोकारवाला सहितको एउटा बृहत्तर बैठक राखिएको थियो यही शिक्षा मन्त्रालयमा। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 3 जना सचिव सहित अहिलेसम्म प्राप्त भएको तथ्याङ्कको आधारमा, अहिलेसम्म गरिएको परीक्षणको आधारमा 40 जना सङ्क्रमित छन् र विशेष गरेर 3 जना सचिवहरू शिशिर ढुङ्गाना, कृष्ण रावत र रामप्रसाद थपलिया जो सीसीएमसीका अध्यक्ष पनि हुनुहुन्छ। उहाँहरू 3 जना सचिव सहित यो कार्यालय जसले देश चलाउँछ, यो कार्यकारी पद प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 3 जना सचिव सहित 40 जनामा कोरोना पोजिटिभ देखिएको छ। वास्तवमा विभिन्न सभा सम्मेलन समारोहमा जुन किसिमका लापरवाहीहरू गरे राजनैतिक दलहरूले, त्यसको प्रतिफल भोग्दैछ आज सिंहदरबार। सर्वसाधारणहरूबाट कतै भित्र कोरोना छिर्ला कि भन्ने जुन त्रास थियो, तर यो पटक भने मन्त्रीहरू र कार्यालयका सचिव, सहसचिव लगायतका उच्च तहका उच्च पदमा पदासीनहरूमा कोरोनाको सङ्क्रमण देखियो र हामी यति भइसकेपछि ढुक्कले भन्न सक्छौँ कि हिजो आज सिंहदरबार कोरोनाले सङ्क्रमित छ। प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुर कायम भएको छ। प्रदेश सभामा प्रदेशको राजधानी जनकपुर प्रस्तावमाथि भएको गोप्य मतदानका क्रममा उपस्थित कुल 79 सांसद मध्ये 78 जनाले प्रस्तावको पक्षमा मतदान गरेका छन्। कुल 104 सदस्य रहेको प्रदेश 2 सभाको आजको बैठकमा 79 जना सहभागी थिए। प्रदेश सभामा रहेका सबै दल जनकपुर धामलाई राजधानी बनाउन सहमत थिए, तर पर्सा र आसपासका सांसदहरू भने वीरगञ्जको अडानमा थिए। मत विभाजनपछि सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर धाम उत्तरमा धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम राजमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमासम्म हुने गरी 2/3बाट पारित गरिएको भन्दै अन्य प्रस्ताव निष्क्रिय भएको घोषणा गरे। धनुषा जिल्लाको ढल्केवर र पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिक परिक्रमा कायम भएको घोषणा गर्दछु। वीरगञ्जमा
बैठकमा वीरगञ्ज पोखरिया नगरपालिका, सखुवा पर्सौनी गाउँपालिका, पर्सागढी नगरपालिका र जितपुर सिमरा निजगढ हुँदै सिमरनगढसम्मको सिमाना र वीरगञ्ज महानगरपालिका भरिलाई स्थायी राजधानी बनाउनु पर्ने प्रस्ताव आएको थियो। दोस्रो पटकको प्रयासमा राजधानी कायम भएको हो। यसअघि 3 चैत्र 2076मा मतदान हुँदा पनि राजधानी तोकिन सकेको थिएन। यसैबीच आजै प्रदेश 2 को नाम मधेस प्रदेश तोकिएको छ। स्थायी राजधानी जनकपुर धाम टुङ्गो लागेसँगै नाम सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश गरिएको थियो। बैठकमा मधेस नामबारे मतदान हुँदा 2/3 भन्दा बढी मतले प्रदेशको नाम मधेस स्वीकृत भएको हो। मधेस प्रदेशको पक्षमा 80 मत खसेको छ। प्रदेशसभामा 103 जना सदस्य मध्ये उपस्थित 79 जना प्रदेशसभा सदस्य मध्ये 34 जनाले विपक्षमा मतदान गरेका थिए। जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा गरेको मधेस प्रदेश प्रस्तावमा प्रमुख प्रतिपक्ष लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समर्थन गरेको थियो। यो सँगै संसदीय समितिले प्रस्ताव गरेका नाम मिथिला भोजपुरा प्रदेश, जानकी प्रदेश र मधेस प्रदेश प्रस्ताव स्वतः निष्क्रिय भएको सभामुख सरोज कुमार यादवले घोषणा गरेका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हरेक वर्ष पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने हिन्दू धर्मावलम्बीको स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा आराधना आजदेखि सुरु भएको छ। माघ शुक्ल पूर्णिमा अर्थात् 1 महिनासम्म हरेक दिन घर घरमा स्वस्थानीको व्रत लिएर कथा भन्ने र सुन्ने गरिन्छ। स्वस्थानी परमेश्वरीको व्रत बसे तथा उनको कथा भने वा सुनेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। स्वस्थानीको व्रत लिँदा हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर मध्याह्न कालमा श्री स्वस्थानीको कथा श्रवण अर्थात् सुन्ने गरिन्छ। बिहानै नुहाएर शुद्ध भई नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अर्थात् माघ महात्म्यको कुमार र अगस्त्य मुनि बीच संवाद भएको स्वस्थानी व्रतकथा सुन्ने र सुनाउने गरिन्छ। यसपालि कोभिड-19 को महामारीका कारण साली नदीमा लाग्ने मेला समितिले बढीमा 150 जना व्रतालु मात्र राख्ने गरी व्रत पूजा सञ्चालन गरेको छ। श्री स्वस्थानी व्रतको कथामा गोमा ब्राह्मणीले सप्त ऋषिले सिकाएको विधि अनुसार व्रत गर्दा पुत्र वियोगबाट मुक्ति मिलेको र व्रतकै प्रभावले छोरा नवराज लावणीय देशको हालको साँखु क्षेत्रको राजा भएको कथा समेत वर्णन गरिएको छ। श्री स्वस्थानीको कथामा चन्द्रावती ब्राह्मणीले स्वस्थानी देवीको हेला र निन्दा गर्दा साली नदीमा मुढो ढले झैँ ढलेको र स्वर्गका अप्सराहरूको सङ्गतले पुनः स्वस्थानी देवीको व्रत लिएपछि सोही व्रतका प्रभावले लावण्य देशका राजा चन्द्रावतीका श्रीमान नवराज राजासँग भेट भएको प्रसङ्ग उल्लेख छ। श्री स्वस्थानी व्रत लिँदा मनले चिताएको पुग्ने जनविश्वास रहिआएको हुँदा हिन्दू नरनारीले पौष शुक्ल पूर्णिमाका दिनदेखि माघ शुक्ल पूर्णिमाका दिनसम्म 1 महिना व्रत बस्ने र कथा सुनाउने भन्ने सुन्ने र सुनाउने गर्दछन्। पशुपति धर्मशाला सञ्चालनका लागि बतास अर्गनाइजेसनसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहसँगको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। छानबिन समितिका संयोजक तथा कोषका कोषाध्यक्ष नारायण सुवेदीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा परिषदका सदस्य महेश्वर नेउपानेलाई प्रतिवेदन बुझाएका छन्। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कोषाध्यक्ष सुवेदीले विभिन्न कारण देखाएर सम्झौता खारेज गर्न समितिले सिफारिस गरेको बताएका हुन्। बोलपत्रको आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित गर्न कुनै फर्मलाई मात्र अनुकूल हुने गरी बोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिले मतोको सम्भावना देखिएको पनि समितिको निष्कर्ष छ। सम्झौता अधिकार प्राप्त निकायको स्वीकृति बिना गरिएको देखियो। बोलपत्र आह्वान गर्दा प्रतिस्पर्धालाई सीमित गर्न कुनै फर्मलाई मात्र कम्प्लाई गर्ने गरी
गोलपत्रमा मापदण्ड निर्धारण भएको देखिँदा मिलेमतो भएको हुन सक्ने देखियो। छानबिन प्रतिवेदनले पनि अधिकार प्राप्त निकायको स्वीकृति बिना सम्झौता गरेको, बताससँग मात्रै मिल्ने मापदण्ड बनाएर ठेक्का गरेकाले मिलेमतो भएको हुन सक्ने देखिएको, सम्झौता विपरीत बेड संख्या दर रेट राखेर धर्मशाला सञ्चालन गरिएको, स्वीकृति बिना संरचनाहरू थप गरिएको, धर्मशालाभित्र विभिन्न कार्यालयहरू राखेको, समयमै भाडा नबुझाएको लगायतका कारण देखाएर सम्झौता रद्द गर्न भनेको हो। प्रतिवेदन बुझ्दै सचिव न्यौपानेले मन्त्री प्रेम आलेले प्रतिवेदन अध्ययन गरेपछि निर्णय आउने जानकारी दिए। चाहिँ प्रतिवेदन मान्य मन्त्रीज्यूलाई मैले पेश गर्छु, मैले पठाउँछु मान्य मन्त्रीकोमा, अनि उहाँले यी विषयहरू परिषदको बैठकमा राख्न आदेश दिनुहुन्छ होला। उहाँ अध्यक्ष भएको हुनाले उहाँले सदस्य सचिव मार्फत बैठक बोलाउने, यसमा कारवाही गर्ने, के गर्ने कुराहरू मान्य मन्त्रीज्यूको निर्देशनमा आदेशमा परिषद बैठकबाटै हुन्छ भन्ने मैले बुझेको छु। तिलगङ्गाको 19 रोपनी जग्गा र त्यसमा फैलिएको करिब 40 करोड रुपैयाँ लागतमा बनेको धर्मशालामा होटल चलाए बापत मासिक 8,78,416 रुपैयाँ तिर्ने गरी 2076 साल वैशाख 30 गते कोषका तत्कालीन सदस्य सचिव डाक्टर ढकाल र बतास अर्गनाइजेसनको तर्फबाट ओस्कर बतासले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सरकारकै मन्त्रीका दाबी मान्ने हो भने मन्त्री परिषदको आगामी बैठकले स्थानीय तहको चुनावको मिति सार्वजनिक गर्ने भएको छ। तर गठबन्धनभित्रै राजनीतिक प्रतिकूलता तथा कोरोना महामारीका कारण चुनावबारे एकमत हुन सकेको छैन। तर प्रधानमन्त्री शेरबहादुर देउवा भने चुनावको पक्षमा रहेको बुझिएको छ। यद्यपि कोरोना महामारी बाहेक चुनाव घोषणा गर्न नपर्ने बलियो कारण भने सरकारसँग छैन, जसले गर्दा आगामी वैशाखमै चुनाव हुने सम्भावना बलियो बन्दैछ। एक रिपोर्ट। आगामी आम निर्वाचनमा विपक्षीलाई आफूमाथि हावी हुन नदिने हो भने सरकारमा रहेका दलहरूलाई निर्वाचन आयोगले सिफारिस गरेको मितिमा स्थानीय तहको चुनाव गराउनु पर्ने बाध्यता छ। हुन त स्थानीय तहको चुनावलाई पछाडि धकेल्न वा तिनै तहको निर्वाचन एकैपटक गर्न गठबन्धनका दलसँग बलियो कारण पनि छैन। गठबन्धन दलको निकम्मापनले स्थानीय तह फेरि कर्मचारीको हातमा गयो भने गठबन्धनका 5 दल विरुद्ध विपक्षीलाई आगामी आम निर्वाचन र स्थानीय तहको चुनाव लड्ने राम्रो मसला हात लाग्नेछ। 5 दलीय गठबन्धनकै जनता समाजवादी दलका नेता भने तत्काल स्थानीय चुनावभन्दा प्रदेश र प्रतिनिधि सभाको चुनाव गराउनु पर्ने पक्षमा देखिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र गठबन्धनमा सामेल दलहरूले यो कुरा राम्रोसँग बुझेका छन्। तर केही महिना अघि मात्र गठन भएको नेकपा एकीकृत समाजवादी र सङ्गठनात्मक रूपमा कमजोर रहेको माओवादी केन्द्र सकेसम्म स्थानीय तहको चुनाव पछाडि धकेल्ने रणनीतिमा छन्। उनीहरू गठबन्धनमा रहेका दललाई यो वास्तविकता सम्झाउने प्रयासमा छन्। स्थानीय तहको चुनाव समेत गठबन्धन गर्ने शर्तमा भने आगामी वैशाखमा निर्वाचन गराउन गठबन्धनका दलहरू लचिलो छन्। त्यसकै प्रयास स्वरूप कोरोना मुक्त भए लगत्तै सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका थिए। उता नेपाली काङ्ग्रेसभित्र एक्लै चुनावमा जानुपर्ने मत हावी छ। यसले गर्दा पार्टीको भावनालाई पेलेर अगाडि बढ्न सक्ने अवस्थामा देउवा समेत छैनन्, जसले गर्दा अहिले देउवा पार्टीमा युवा पङ्क्ति र गठबन्धनको दलको चेपुवामा परेका छन्। तर पूर्वको भ्रमणमा रहेका सरकारका स्वास्थ्य मन्त्री एवं एकीकृत समाजवादीका प्रभावशाली नेता विरोध खतिवडाले मन्त्री परिषदको अर्को बैठकमा सरकारले स्थानीय तहको मिति घोषणा गर्ने बताएर यो बहसलाई सतहमा ल्याएका हुन्। मुलुकको विद्यमान कानुनले समेत स्थानीय तहको चुनावलाई पछाडि धकेल्न सक्ने अवस्था छैन। त्यसमाथि वर्षौंपछि बल्ल तल्ल प्रणालीमा आएको स्थानीय तहको निर्वाचन समयमा हुन नसकेको खण्डमा फेरि अस्त व्यस्त बन्ने पक्का छ। संविधानले नै 3 तहको सरकारको कल्पना गरेको परिप्रेक्ष्यमा समेत स्थानीय तह कर्मचारीको हातमा सुम्पिनु राजनीतिक मूर्खता बाहेक केही हुने छैन। यसै विषयमा छलफल गर्न
मङ्गलबार गठबन्धनका दलहरूको बैठक समेत बस्दैछ। गठबन्धनमा सहमति हुन सकेको खण्डमा सरकारले बिहिबार बस्ने मन्त्री परिषदको नियमित बैठकबाट मिति समेत घोषणा गर्ने सम्भावनालाई समेत इन्कार गर्न सकिँदैन। चाहे गुठीको सम्पत्ति होस् चाहे जुनसुकै सरकारी जग्गा र सम्पत्ति, ठूला ठूला व्यापारीले सस्तो दरमा कब्जा गर्न माथिल्लो तहसम्म सेटिङ मिलाउने गरेका छन्। अझै नेपाल ट्रस्टले भाडामा लगाएको सम्पत्ति मध्ये झण्डै 90% त यति होल्डिङ्सले नै लिएको छ। एक रिपोर्ट। यहाँका केही व्यापारी व्यवसायी यति चलाक हुन्छन् कि उनीहरूलाई सरकारको सम्पत्तिको सबै तथ्याङ्क थाहा हुन्छ र तिनी महत्त्वपूर्ण स्थानमा भएका जग्गा सस्तो भावमा आफूले लिन विभिन्न प्रपञ्च रचेका हुन्छन्। उनीहरूलाई सत्तामा पुगेकाले राम्रो साथ दिन्छन्, जसका कारण सरकारी सम्पत्ति कौडीको भावमा व्यापारीको कब्जामा पुग्छ। पछिल्लो समय नारायणहिटीको जग्गा एउटा गतिलो उदाहरण हो। त्यसो त नेपाल ट्रस्टका जग्गा पनि विभिन्न प्रपञ्च रचेर सर्वाधिक भाडामा लिएको समूह हो यति। ट्रस्टले 2064 देखि हालसम्म 3000 रोपनी भन्दा बढी जग्गा भाडामा लगाएको छ, जसमध्ये 2779 रोपनी जग्गा त यति होल्डिङ्स र यतिकै सञ्चालकले सञ्चालन गरेको थामसेरको ट्रेकिङ प्रणालीले पाएको छ। हाम्रो चाहिँ नि टोटल जग्गा 21563 रोपनी रहेको छ। त्यसमध्येबाट 3094 रोपनी मात्र अहिले हाल प्रयोग भएको अवस्थामा छ। गोकर्ण रिसोर्ट र दरबार मार्ग चाहिँ टेकुमा चाहिँ नि अब दरबार मार्गको चाहिँ अहिले भर्खर चाहिँ 2-3 वर्ष पहिलेदेखि नै अब टेन्डर गरेर प्रक्रिया पुर्याएर नै अब निजी संस्थालाई दिएको हो। यति समूहले गोकर्ण फरेस्ट रिसोर्टका लागि 2792, ताजलको 5 रोपनी र दरबार मार्गको झण्डै 2 रोपनी जग्गा ट्रस्टबाट लिएको हो। जग्गा र भवन गरी सरकारले देशभर 12 जिल्लामा रहेको ट्रस्टको सम्पत्ति मध्ये काठमाडौँ र धनकुटाको मात्रै सम्पत्ति भाडामा दिएको छ, जसमा अधिक लाभ यति समूहले लिएको हो। यति समूहसँगको निकटताका आधारमा समय अवधि नसकिँदै गोकर्ण रिसोर्टको लिज अवधि बढाउन तत्कालीन केपी शर्मा ओली सरकारले निर्णय गरेर सम्झौता पनि गरिसकेको छ, जसको सर्वत्र विरोध भएको थियो। अहिले यो विषयमा आफूहरू केही नबोल्ने बताउँछन् ट्रस्टका सूचना अधिकारी रेवती रमन शर्मा। त्यो भइसकेको कुरोलाई अब अहिले आएर म के यसको बारेमा चाहिँ के भन्नु भनेको मिलेर त गरे होला नि पहिला। गोकर्णको सबै सेयर आफ्नो पोल्टामा पार्न यति समूहले 2064 मा नेपाल ट्रस्ट बने लगत्तैदेखि दौडधुप गरेको थियो। 2067 मा 51% सेयर पाएको यति समूहले 2071 मा सबै सेयर किनिसकेको छ। 2075 फागुन 19 गते नेपाल ट्रस्ट ऐन र 2076 असोज 27 गते नियमावली संशोधन गरेर ट्रस्टको जग्गा यति होल्डिङ्स समूहको LM सुबिर ब्रदर्सलाई सन् 2025 अगस्त 15 देखि लागू हुने गरी अवधि थपिएको हो। दरबार मार्ग र तहासलको जग्गा पनि यति समूहको थामसेरकुलाई नै 30 वर्षका लागि 2074 सालमै लिजमा दिएको थियो। 2074 वैशाख 5 गते थामसेरकुको पछिल्लो प्रस्ताव स्वीकृत भयो र जेठ 14 गते थामसेरकु र ट्रस्टको कार्यालय बीच दरबार मार्गको उक्त जग्गा थामसेरकुलाई 1 अर्ब 40 करोड रुपियाँमा लिजमा 30 वर्षका लागि दिने सम्झौतामा हस्ताक्षर भयो। तहाचलको जग्गा थामसेरकुलाई 20 करोड लागतको भवन बनाउने गरी वार्षिक 18 करोडमा लिजमा दिएको छ। अधिकांश महत्त्वपूर्ण जग्गा कुनै एउटा व्यापारिक समूहलाई दिन विभिन्न प्रपञ्च रचिए पनि त्यसको विषयमा कुनै सोधखोज नै गरिएको छैन। पछिल्लो 2 वर्ष यता नेपालका राजनीतिक दलहरूको टुटफुटको श्रृङ्खला रोचक बन्ने गरेको छ। ठुला भनिएका सबैजसो दल विभाजनको शिकार भए। नेपाली कङ्ग्रेस बाहेकका दलहरूभित्रको विवाद उत्कर्षमा पुग्दा कतिपय दल फुटिसके भने अहिले पनि केही दल विभाजनको सङ्घारमा पुगेका छन्। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेकपा 3 टुक्रामा विभाजन भइसकेको छ भने तराई केन्द्रित राजनीति गर्ने चौथो र 5औं ठूलो दल जनता समाजवादी र लोकतान्त्रिक समाजवादी पनि गत वर्ष मिलेर पनि फेरि फुटेको 6 महिनामै विवादको भुँवरीमा परेका छन्। ठूला दलभित्र गुट उपगुट अनि मतभेद चलिरहँदा साना दलहरूभित्र झन टुटफुट र विवाद बढ्दै गएको छ। विवेकशील साझा फुटिसकेको छ भने प्रतिनिधि सभामा एक मात्र सिट जितेको राप्रपामा अध्यक्ष राजेन्द्र लिङदेन र नेता कमल थापा समूहबीच नेपालबाट अन्त्य भइसकेको राज संस्थालाई हेर्ने दृष्टिकोणमा मतभेद भएपछि विवाद चुलिएको छ। राप्रपाका वर्तमान अध्यक्ष राजेन्द्र लिङदेन पक्ष सक्रिय राज संस्था चाहन्छ भने पूर्व अध्यक्ष कमल थापा पक्ष चाहिँ संवैधानिक राज संस्थाको पक्षमा देखिएको छ।
र हाम्रो विचारमा अब हामीले हाम्रो विगतको कार्यशैली रणनीति जो कमजोर भयो, हामीले लिएको कार्यशैली रणनीतिका कारण मानिसहरूले हामीलाई पत्याएन, हाम्रो नेतृत्व विश्वसनीय भएन, मानिसहरूका अगाडि अथवा समान विचार राख्ने हाम्रै शुभेच्छुकहरूका लागि हाम्रो नेतृत्व विश्वसनीय भएन, हाम्रो क्रियाकलाप विश्वसनीय भएन, हाम्रो कार्यशैली विश्वसनीय भएन। त्यस कारणले यसमा परिवर्तन गरेर जानुपर्छ। राज संस्थालाई हेर्ने दृष्टिकोणका विषयमा दुई पक्षबीच समान सैद्धान्तिक धारणा बन्न नसक्दा राप्रपाभित्र मतभेद बढेर फेरि पनि विभाजन हुने सङ्केत देखा पर्न थालेको हो। राजादेखि प्रचण्ड विप्लव समेत अटाउने होस्, त्यहाँ राज संस्थाको अस्तित्व पनि होस् भनेर भनेका थियौँ। अहिले सक्रिय राज संस्थाको आवश्यकता छैन र यो अहिलेको 21औं शताब्दीमा सक्रिय राज संस्था कहीँ पनि टिक्दैन। अहिलेको 5 दलीय सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि गत भदौ 9 गते जनता समाजवादी पार्टीबाट फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी फेरि टुक्रिने स्थितिमा पुगेको छ। पार्टी विधानमा 15 दिनमा केन्द्रीय कार्यकारिणी समिति बैठक बस्ने भनिए पनि विवाद उत्कर्षमा पुग्दा पार्टी गठन भएता एउटा पनि बैठक बस्न सकेको छैन। पार्टी अध्यक्ष महन्त ठाकुरले आफू निकटका व्यक्तिलाई मात्र जिम्मेवारी दिएपछि नेता राजेन्द्र महतो कार्यालय समेत जान छाडेका छन्। लोसपामा समाहित अन्य घटकहरू पनि ठाकुरसँग टाढिँदा नयाँ पार्टी गठन भएको 5 महिना नबित्दै पार्टी फुटको सङ्घारमा पुगेको हो। संसदको 5औं ठुलो दल सत्तारूढ जनता समाजवादी पार्टी जसपा भित्र पनि अहिले विवाद चर्किएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच तिक्तता बढिरहेको छ। उपेन्द्र यादवले एकलौटी गरेको भन्दै डाक्टर बाबुराम भट्टराई पक्ष आफू बलियो बन्ने रणनीति लिएपछि विवाद बढेको हो। पार्टी सञ्चालनका लागि समावेशी सामूहिक अध्यक्ष प्रणालीमा जानुपर्ने डाक्टर बाबुराम भट्टराई पक्षको भनाइ छ। खस आर्य समुदायबाट एकजना अध्यक्ष र सँगसँगै अर्कोतिर चाहिँ आदिवासी जनजाति समुदायबाट एउटा अध्यक्ष र चाहिँ मधेसी समुदायबाट चाहिँ अर्को अध्यक्ष गर्दाखेरि अहिले तत्काललाई 3टा अध्यक्ष हामीले तपाईँको राखेर जाँदाखेरि त्यो चाहिँ बढी समावेशी हुन्छ र त्यो हुँदाखेरि सबै नेपाली जनताहरूले त्यो पार्टीप्रति एउटा अपनत्व भाव पनि अब चाहिँ राख्छ भन्ने हाम्रो बुझाइ हो। अहिले हामीले पार्टीभित्र अलिकति नयाँ ढङ्गबाट बहस सुरुवात गरेको विषय चाहिँ यो हो। 2072 साल असोज 3 गते जारी भएको संविधानमा कुनै पनि दलले राष्ट्रिय मान्यता पाउन 3% मत ल्याउनै पर्ने थ्रेस होल्डको व्यवस्था गर्दा 2074 सालको निर्वाचनबाट 5वटा दलले मात्रै राष्ट्रिय मान्यता प्राप्त गरेका थिए। नेपालमा 2007 सालदेखि सुरु भएको राजनीतिक दलहरू टुटफुटको श्रृङ्खला अहिलेसम्म पनि जारी नै छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमल सेनाको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। दैनिक रूपमा बढ्दै गइरहेको कोरोना भाइरस र ओमिक्रोन नामक नयाँ भेरिएन्टले नेपालको अर्थतन्त्रमा कति असर गर्ने हो टुङ्गो छैन। सबै सूचक खस्केर अर्थतन्त्र सङ्कटतर्फ उन्मुख भइरहेका बेला कोरोना नियन्त्रण गर्दै अर्थतन्त्र चलायमान पार्ने दिशातर्फ तत्काल सोच्नुपर्ने हो। होइन भने स्वास्थ्यको जोखिमसँगै जीवन र आर्थिक जोखिमले भोलिका दिनलाई नेपाललाई थला नपार्ला भन्न सकिन्न। एक रिपोर्ट। मध्यनजर गर्दै विश्व ब्याङ्कदेखि बाह्य क्षेत्रले 4% को आर्थिक वृद्धिको कुरा गरिरहँदा सरकारमा रहेका जिम्मेवार व्यक्तिहरू भने 7% को आर्थिक वृद्धिको हुङ्कार पिट्न छाड्दैनन्। अर्थतन्त्र विगत 2 महिनादेखि खस्किरहेको छ र पछिल्लो समय सङ्कटतर्फ उन्मुख भइरहेको छ। उत्तरदायी हुनुपर्ने सरकार र जिम्मेवार निकाय भने अर्थतन्त्रबारे हचुवाका तर्क दिएर बढोत्तरीको भाषा बोलिरहेका छन्। सरकारको बोलाइ र काम गराइ नै त्रसादीपूर्ण छ। त्यसमा कोरोनासँगै भित्रिएको नयाँ भाइरसको विकासले झन त्रास बढाएको छ। सबैको स्वास्थ्य बचाएर अर्थतन्त्र बचाउँदै जीवन बचाउनु पर्ने चुनौती छ। जिम्मेवार तहबाट चाहिँ हामी 7% को आर्थिक वृद्धि हासिल गर्छौँ भन्नाले यसले चाहिँ दुईटा कुरालाई तपाईँको सँगै सङ्केत गर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा ज्यादै गैर जिम्मेवार पूर्ण अभिव्यक्ति भयो होइन त्यो, र दोस्रो अझ त्यसभन्दा महत्त्वपूर्ण के हो भने 7% को आर्थिक वृद्धि हुन्छ भने त प्रकारान्तले
अर्थतन्त्र ठिकठाक छ भन्ने र समस्याबाट यो सङ्कटतर्फ उन्मुख चाहिने जुन अर्थतन्त्र छ त्यो समस्याबाट चाहिँ नि पन्छिने जुन किसिमको प्रवृत्ति देखियो नि त्यो चाहिँ नि अझ मलाई लाग्छ सबभन्दा गम्भीर हो। कोरोना भाइरस संक्रमणले तीव्रता लिएसँगै सरकारले विभिन्न गतिविधिमा प्रतिबन्ध लगाउन सुरु गरिसकेको छ। लकडाउन अर्थात् बन्दाबन्दी नै हुने हो कि भन्ने सन्तास फैलिएको छ। उद्योगहरू बन्द भइरहेको अवस्थामा अर्को खतरा वा जोखिम लगानीको अवस्थामा देखिन्छ। खस्कँदो घरेलु लगानी मैत्री वातावरणले वास्तविक आयमा ह्रास आउने र वित्तीय क्षेत्र कमजोर हुने संकेत देखिँदैछ। प्रति महिना 10% का दरले पुँजीगत खर्च गर्ने लक्ष्य लिएको सरकारले चालु आर्थिक वर्षको 6 महिनामा जम्मा 13.44% पुँजीगत खर्च गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 0.96%ले कम रहेको अर्थ मन्त्रालयले जनाएको छ। प्रतिस्थापन बजेट ल्याउनु पर्ने आवश्यकता र मध्य असोजपछि मात्र बजेट कार्यान्वयनमा आएका कारणले पुँजीगत खर्च अपेक्षाकृत हुन नसकेको अर्थको स्पष्टोक्ति छ। मन्त्रालयका अनुसार पुष मसान्तसम्ममा चालु खर्च 38.13% र वित्तीय खर्च 26.12% रहेको छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा 45.91% राजस्व सङ्कलन भएको अर्थले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 4.18%ले बढी हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले आज फेरि अर्को क्षेप्यास्त्र परीक्षण गरेको छ। आज बिहानै ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको जापानका तटीय सुरक्षा गार्डले जानकारी दिएका छन्। दक्षिण कोरियाली सैनिक अधिकारीहरूले उत्तरको प्रक्षेपण गरेको अज्ञात क्षेप्यास्त्र आफ्नो पूर्वी नजिक खसेको जनाएका छन्। जापान र दक्षिण कोरिया दुवैले प्रक्षेपणबारे योभन्दा बढी बताएका छैनन्। अंग्रेजी नयाँ वर्ष सुरु भए लगतै उत्तर कोरियाले श्रृङ्खलाबद्ध रूपमा क्षेप्यास्त्र प्रक्षेपण गर्दै आएको छ। गत शुक्रबार मात्रै 2वटा हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण गरेको थियो। लगातार क्षेप्यास्त्र परीक्षण गरेपछि अमेरिकाले उत्तर कोरियामाथि थप नाकाबन्दी लगाएको छ। अब खेलकुद समाचार। पीएम कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार चौथो जित निकालेको छ। समूह ए अन्तर्गत टियु क्रिकेट मैदानमा सोमबार पुलिसले प्रदेश 1 लाई 6 विकेटले पराजित गरेको हो। यस समूहमा पुलिसले 4 मध्ये 4 वटै खेलमा जित हात पार्दै 8 अङ्क जोडेको छ। खेलमा पुलिसले 102 रनको लक्ष्य 13.1 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 44 रनको योगदान गरे। भुर्तेलले 28 बल खेल्दा समान 3 चौका र 3 छक्का प्रहार गरे। प्रदेश 1 का मनोज तामाङ, मुकुन्द यादव, फिरदोस अन्सारी र दिपेश कणेलले 1-1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 101 रन जोडेको हो। प्रदेश 1 का लागि ओपनर मिनास थापाले 59 रनको योगदान गरे। करण केसी र सागर ढकालले 1-1 विकेट लिएका थिए। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणमा उच्च वृद्धि। आज 6700 संक्रमित नेता मन्त्रीदेखि कर्मचारीसम्म आइसोलेसनमा, नियन्त्रणमा असफल। खोप अभियान अव्यवस्थित। सरकार बनेको 4 वर्षपछि प्रदेश 2 ले नाम र स्थायी राजधानीको टुङ्गो लगायो। जनकपुर राजधानी, प्रदेशको नाम मधेसमा 2/3 बहुमत। एमाले विपक्षमा। पशुपति धर्मशाला बतास समूहलाई दिने सम्झौता नियम विपरीत भएको छानबिन समितिको ठहर। कर्मचारीको मिलेमत्तोमा ठेक्का दिइएको निष्कर्ष रद्द गर्न सिफारिस। स्थानीय तहको निर्वाचन अन्यलमा परेका बेला सत्ता गठबन्धन छलफलमा। भोलि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहमति खोज्न देउवा प्रचण्ड बीच छलफल।
अर्थतन्त्रका सबै सूचक खस्किएका बेला कोरोनाले थप कमजोर बनाउँदै निकट भविष्यमा नै मुलुक थला पर्ने जोखिम 6 महिनामा जम्मा 13% पुँजीगत खर्च। उत्तर कोरियाद्वारा आज बिहान फेरि अर्को ब्यालिस्टिक मिसाइल परीक्षण। जापान र दक्षिण कोरियाका सैनिक अधिकारीद्वारा क्षेप्यास्त्र परीक्षणको पुष्टि। र प्रधानमन्त्री कप T20 क्रिकेटमा नेपाल पुलिसको अपराजित यात्रा जारी। आज भएको खेलमा प्रदेश 6 विकेटले पराजित। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।